मैले अस्तिको दिन तपाईहरुसँग कुरा गरेरै गएको थिएँ। भारतीय जनता पार्टीका प्रेसिडेन्ट जेपी नड्डाको निमन्त्रणामा तीन दिनको भारत भ्रमणको लागि म गएको थिएँ र मैले यहाँ भनेको थिएँ, मैले नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो बनाउने उद्देश्यका साथ म जाँदैछु भनेर भनेको थिएँ र त्यहाँ गएपछि मेरो विभिन्न सरकारी अधिकारीहरू, पार्टीका नेताहरूसँग, बुद्धिजीवीहरूसँग, पत्रकारहरूसँग भेट हुनेछ भनेर पनि मैले भनेको थिएँ। जस्तो अपेक्षा गरिएको त्यसरी नै यो भ्रमण अपेक्षा गरेअनुसार सफल भएको छ। अझ कतिपय सन्दर्भमा त मैले सोचेभन्दा पनि राम्रो भ्रमण भएको महसुस मलाई भएको छ। पहिलो दिन यहाँबाट जाने बित्तिकै एयरपोर्टमा त्यहाँ भारतीय जनता पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख अनि त्यसपछि परराष्ट्र मन्त्रालयका पूर्व प्रवक्ता र अहिलेका डाइरेक्टर अनि हाम्रो आफ्नै दूतावासका राजदूत र अन्य अधिकारीहरू सबै निकै वार्म भन्छ नि, एकदम न्यानो स्वागत थियो त्यहाँ। र त्यहाँ सामान्य चर्चा भइसकेपछि नेपाली कम्युनिटीका मानिसहरू पनि एयरपोर्टमा नै बाहिर चाहिँ निकै उत्साहको साथ यो भ्रमणलाई, मलाई थाहा छैन कसरी प्रचार कसरी भयो, त नेपालीहरूमा नि निकै ठुलो उत्साह र चासो देखियो र साथीहरूले पनि त्यहाँ फेरि चाहिँ स्वागत इत्यादिमा पनि कोही कसर बाँकी राखेको देखिएन। र त्यहाँबाट म बस्ने होटेलसम्म जाने बेलामा पनि सरकारको तर्फबाट, भाजपाको तर्फबाट जुन सम्मान र सुरक्षाको जस्तो व्यवस्था गरियो, मलाई चाहिँ पहिला प्रधानमन्त्री भएर जाँदा भन्दा अहिले फरक लागेन, उस्तै नै चाहिँ गरेको पाइयो र त्यो पनि निकै सकारात्मक थियो। र गएकै दिन मेरो फरेन सेक्रेटरी, विदेश सचिव, यहाँ पहिला राजदूत हुनुहुन्थ्यो विनय क्वात्रासँग लामो कुराकानी भयो र डिनर मिटिङ उहाँसँगै भयो। उहाँसँगै फेरि विदेश मन्त्रालयका थुप्रै अधिकारी पनि सँगै हुनुहुन्थ्यो र त्यो फलदायी छलफल त्यहाँ भयो। द्विपक्षीय सम्बन्धका विभिन्न विषयहरूमा हाम्रो सकारात्मक र रचनात्मक कुराहरू भयो। अब त्यसको भोलिपल्ट दूतावासमा कार्यक्रम थियो, तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। म त तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, यो पटकको भ्रमणलाई मिडियाले जसरी कभरेज आयो यहाँ नेपालमा पनि र इन्डियामा पनि, इन्डियाको कभरेज पनि निकै उत्साहवर्धक कभरेज थियो मिडियामा। अनि दूतावासमा चाहिँ उहाँहरूले ब्रेकफास्ट मिटिङको आयोजना गर्नुभएको थियो राजदूत आफै शङ्कर शर्माजीले, र अरू सबैसँग नै भेटघाट भयो र त्यहीँ फेरि नेपाली कम्युनिटीका चाहिँ कुराहरू, गुनासाहरू, टिप्पणीहरू सुन्ने कार्यक्रम पनि दूतावासमै थियो। त्यो पनि निकै उत्साहवर्धक ढङ्गले नै सम्पन्न भयो। त्यहीँ राजदूतले आरजु म्याडमलाई पनि बोलाउनु भएको थियो र मेरो दूतावासमै भेट भएको हो। र मैले फेरि जाँदा जाँदै शङ्करजी र म, राजदूत र म सँगै गएका थियौँ, उहाँ उपचारको क्रममा हुनुहुन्छ, मिल्छ भने तपाईँले बोलाउँदा राम्रै हुन्छ, दूतावासमै भेट्नु उचित हुन्छ भनेको थिएँ मैले अन्यत्र भेट्नुभन्दा। अनि उहाँले बोलाउनु भएछ र दूतावासमा भेट भयो, स्वास्थ्य लाभको कामना गरेँ। अरू त्यस्तो केही कुरा थिएन, जसरी यहाँ कतिपय चाहिँ सन्दर्भमा मानिसहरूले बडो अतिरञ्जित ढङ्गले गरेको त्यो बिल्कुल केही पनि थिएन। सायद उहाँको आज अपरेसन हुँदैछ केही, त्यो उहाँ त्यही उपचारमा नै उहाँको ध्यान बढी केन्द्रित थियो र हामीले सामान्य उहाँ बस्दाखेरि के अनुभव गर्नुभयो, तपाईँको मलाई केही सुझाव छ कि भनेर सोधेको थिएँ मैले, उहाँको के हुने र सबै तपाईँलाई नै थाहा छ भन्ने टाइपको थियो, अरू केही पनि थिएन। यसरी दूतावासमा ब्रेकफास्ट मिटिङ सकिएपछि अनि त्यसपछि चाहिँ अब मुख्य चाहिँ पोलिटिकल भेटघाट चाहिँ खास गरी विदेश मन्त्रीसँग, जयशङ्करसँग चाहिँ, र जयशङ्करसँगै फेरि चाहिँ उहाँ क्वात्रा पनि हुनुहुन्थ्यो र उहाँहरूको टिमै थियो, त्यो टिमसँग चाहिँ पोलिटिकल मिटिङ भयो। थोरै चाहिँ कता कता मलाई उहाँसँगको संवाद कस्तो होला भन्ने चाहिँ थियो, किनकि आजभन्दा 7 वर्ष अगाडि संविधान घोषणा गर्ने बेलामा त्यति मिठो संवाद नभएको पृष्ठभूमिमा र 7 वर्षपछि भेट्दा चाहिँ अब कस्तो होला भन्ने त थियो। तर अहिले वातावरण निकै सहज भयो, कुराकानीहरू पनि रचनात्मक ढङ्गले
सौहार्दपूर्ण वातावरणमा सबै पक्षमा हिजोका र आजका इतिहासदेखि थाटिरहेका विषय र वर्तमानका च्यालेन्जहरू सम्भावनाहरूको विषयमा राम्रो कुराकानी भयो र पहिलोचोटि उहाँ विदेश मन्त्री आफैले मसँग भएको कुरालाई सार्वजनिक रूपमा पनि ट्विट गरेर निकै फलदायी कुरा भयो भन्ने कुरा आज पनि फेरि त्यो प्रेसिडेन्टसँग कुराकानीमा नि उहाँ हुनुहुन्थ्यो आज पनि उहाँले एउटा ट्विट गर्नुभएको छ र चाहिँ निकै खुला कुराकानी भयो राम्रो कुरा भयो भन्ने ढङ्गले उहाँले राख्नु भएको छ यसरी विदेश मन्त्री र विदेश सचिवसँग सामूहिक रूपले भएको भेटघाट पनि निकै फलदायी नै भएर सबै पक्षमा कुराहरू भए अब सबै पक्ष भने के भनेर तपाईँलाई लाग्न सक्छ अब यो विषयमा मैले खास गरी थिङ्क ट्याङ्कहरूको एउटा प्रोग्राम थियो जहाँ मैले सम्बोधन गर्ने भन्ने पहिले नै तय थियो त्यो सम्बोधनमा मैले जे बोलेको छु तपाईँहरूले हेरि पनि सक्नुभयो होला इतिहासदेखि थातिरहेका भन्दा 1950 सन्धि पुनरावलोकनको विषयदेखि सीमा सम्बन्धी समस्या समाधान गर्नेदेखि डुबानसँग सम्बन्धित समस्याहरू व्यापार घाटालाई कम गर्ने विषयदेखि यो इपिजीको चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने र त्यो अनुसार अगाडि बढ्ने कुरादेखि यी सबै विषयहरू जो पब्लिकली मैले बोलेको छु लिडरसिपहरूसँग कुरा गर्दा पनि यिनै विषयको वरिपरि बसेर र अहिले भएका केही सकारात्मक कुराहरू पनि खास गरी हाम्रो प्रधानमन्त्रीको भर्खरै सम्पन्न भारत भ्रमण र भारतीय प्रधानमन्त्रीको लुम्बिनीमा सम्पन्न भ्रमण र त्यहाँ भएको छ बुँदे समझदारीले एउटा नयाँ चाहिँ सम्भावनाको क्षितिजहरू खुलेको छ भन्ने कुरादेखि यी सबै विषयमा नै चाहिँ चर्चा परिचर्चाहरू भए मलाई लाग्छ त्यहाँ मैले चाहिँ सम्बोधनको तयारी गर्दै गर्दा त्यहाँ अन्तर्राष्ट्रिय विभाग भाजपाकोले प्रस्तुत गरेको तरिका सबै सम्मान सद्भाव र अनि मैले बोलिसकेपछिका टिप्पणी प्रतिक्रिया निकै माथिबाट थिए मैले अहिले छोटोमा भन्दा त्यो चाहिँ एउटा निकै सकारात्मक स्थिति नै थियो अनि त्यो सकिसकेपछि मेरो अर्को एउटा महत्त्वपूर्ण पोलिटिकल भेटघाट भनेको एनएसए अजित डोभालसँगको मिटिङ हो जसलाई अलि बढी नीति निर्माणको तहमा अलि बढी अर्थ राख्छ उहाँसँग पनि मेरो 1.5-2 घन्टा लामो चाहिँ 1-to-1 नै कुरा भयो उहाँहरूकै चाहना अनुसार नै र त्यहाँ चाहिँ पनि खुलेर नै सबै हाम्रा समस्या पनि सम्भावना पनि अवसरहरू र चुनौती सबै विषयमा खुलेर कुराकानी भएको छ र मैले त्यहाँ कुरा गर्दा अन्य विषयका अतिरिक्त जो अहि मैले भने ती विषयका अतिरिक्त यो तेल चाहिँ रुसबाट जो क्रुड ओइल चाहिँ इन्डियामा आउँछ त्यो अलि सस्तोमा आउँछ अब नेपाललाई तपाईँहरूले त्यहाँ चाहिँ थोरै त्यसबाट एउटा राहत दिने ढङ्गले सोच्नुभयो भने नेपाली जनताको लागि ठुलो सहयोग हुनसक्छ भन्ने कुरादेखि खाद्यान्नका विषयदेखि डुबानका विषयदेखि यी सबै विषयमा पनि निकै राम्रो वातावरणमा कुराकानीहरू भए र म चाहिँ अब धेरै नै आशावादी र विश्वस्त भएरै आएको छु अब केही प्रगति हुन्छ यी चिजहरू जो हामीले समस्याको रूपमा भन्दै आएका छौँ त्यसमा केही न केही सकारात्मक कुरा हुन्छ भन्ने नै मलाई लागेको छ यसरी एनएसएससँगको छलफल पनि निकै सकारात्मक ढङ्गले टुङ्गियो र हिजै बेलुका फेरि अन्तर्राष्ट्रिय विभागको तर्फबाट डिनर मिटिङको आयोजना गरिएको थियो त्यो अघिल्लो चाहिँ डिनर मिटिङ चाहिँ म बसेकै होटल ताज मानसिंह ताज भन्ने त्यहाँ थियो अब हिजोको डिनर चाहिँ ओभरआए चाहिँ होटेलमा चाहिँ त्यो डिनरको आयोजना गरिएको थियो र अन्तर्राष्ट्रिय विभागका अधिकारीहरू त्यहाँ हुनुहुन्थ्यो त्यहाँ पनि खुलेर नै चाहिँ कुराहरू भयो र त्यहाँ अलि बढी कुरा बिजेपीको बारेमा भयो अहिले बिजेपीको कुरा के रहेछ भन्दाखेरि यो त हामीलाई त्यति लाग्दैन त्यो मलाई पनि संसारको सबभन्दा ठुलो पार्टी चिनिया कम्युनिस्ट पार्टी हो त्यहाँ चाहिँ 9 करोड सदस्य छन् भन्ने नै हाम्रो मोटामोटी चाहिँ बुझाइ थियो तर अहिले उहाँहरूले चाहिँ 17 करोडभन्दा बढी पार्टी सदस्य भएको संसारको सबभन्दा ठुलो पार्टीको रूपमा बिजेपी हो अहिले भन्ने व्याख्या विजयजीले गर्नुभयो र अब त्यो केही महिनापछि त्यो चाहिँ 20 करोड पुग्दैछ भन्ने पनि उहाँहरूले आकलन राख्नुभयो बडो इन्ट्रेस्टिङ र मैले बिजेपी र आरएसएसको सम्बन्धको बारेमा आरएसएस जनसङ्घ आरएसएसको विकास र बिजेपी पार्टीको विकासको इतिहासको बारेमा पनि बडो चाहिँ
गम्भीर ढङ्गले चर्चा परिचर्चाहरु भए मलाई जे होस् एउटा राम्रो अवसर भयो आरएसएस र बीजेपीको सम्बन्ध र अन्तर बुझ्ने विषयमा पनि त्यो राम्रो चाहिँ कुराकानीहरु भए र आज बिहान चाहिँ फेरि केही पत्रकार भेटघाट लगायत अब मुख्य त मेरो गएको त अब चाहिँ भाजपाको प्रेसिडेन्टको निम्तोमा गएको उहाँसँग चाहिँ भेट भएकै थिएन उयो अन्तर्राष्ट्रिय विभागको प्रमुखसँग मात्रै कुरा भएको थियो अनि आज चाहिँ 11 बजेपछि चाहिँ उहाँसँग उहाँ लगायत मैले अघि नै भने विदेश मन्त्री अब चाहिँ विजय चौधरीवाला लगायतको टिमै त्यहाँ थियो उहाँहरूसँग बडो भव्य उहाँहरूको स्वागत आफ्नै खालको थियो सजी सजाउ चाहिँ भव्य नै थियो त्यो हामीले सामान्यतः सोच्ने भन्दा बढी नै थियो त्यहाँ प्रधानमन्त्री मोदीजी अनि त्यसपछि यो प्रेसिडेन्ट जेपी नड्डा र मेरो फोटोहरू राखेको चारैतिर त्यो ब्यानरहरू सजाइएको थियो त्यो नै अलि फरक खालको थियो त्यसपछि हिजो मात्रै भाजपाको तर्फबाट संसदीय बोर्डले उपराष्ट्रपतिको नाम प्रस्तुत गरेको खुसियालीमा त्यहाँ थुप्रै भाजपाका कार्यकर्ताहरू बाजा गाजा सहित आएको स्थिति हुँदो रहेछ त्यहाँ पनि मलाई प्रस्तुत गरियो र सबैले त्यहाँ एक खालको सम्मान र उत्साहको वातावरण पनि बन्यो र माथि गएर चाहिँ जो कुराकानीहरू भए ती कुराकानीहरू पनि पहिलोचोटि मैले चाहिँ भन्दा चाहिँ मैले मेरो प्रस्तुति कस्तो थियो भन्दा यो त एउटा नयाँ इतिहास जस्तो भयो भाजपाको तपाईँ सभापति या प्रेसिडेन्ट म माओवादी केन्द्रको अध्यक्ष पहिलोचोटि हामी विचारमा त हामी एकदम फरक खालका पार्टी हौँ तर तपाईँले पहिलोचोटि हामीलाई आमन्त्रण गरेर एउटा नयाँ सुरुवात गर्ने तपाईँले जो साहस गर्नुभयो म धन्यवाद भन्न चाहन्छु हृदयदेखि भन्नेबाट सुरु भयो अब हाम्रा सिद्धान्त विचार फरक भए पनि उहाँले भनेको चाहिँ फेरि के थियो भने हामी गरिब निमुखा जनताहरूको हित चाहने सबै मार्जिनलाइज दलित महिला सबै सबैको चाहिँ समृद्धि चाहने कुरामा त हामी एउटै छौँ नि सिद्धान्त फरक भयो नि भनेर उहाँले जवाब दिँदै जाँदा कुराकानी बिस्तारै बिस्तारै चाहिँ बडो सकारात्मक ढङ्गले भयो र धेरै राम्रो कुराकानी भयो र अब हामीले पनि बोलाओस् भन्ने उहाँहरूको हामीले पनि उहाँहरूको पार्टीका नेताहरूलाई नेपालमा बोलाउने यहाँ पनि पार्टी अफिसमा जाने छलफल गर्ने त्यस्ता अन्तर्क्रिया गोष्ठी जस्ता कार्यक्रम राख्न पर्यो भन्ने उहाँहरूको सुझाव प्रस्ताव थियो मैले यो ठिक छ भन्ने कुरा भइहाल्यो त्यसमा चाहिँ यताउताको कुरै भएन अनि त्यति बेला गर्दै गर्दा करिब 1:15 थियो र 1 बजेदेखि चाहिँ प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो हामीलाई भेट हुन्छ नै भनिएको थियो फेरि हामीलाई अधिकारीहरूले नै भनेका थिए 1 बजे भेट हुन्छ भन्ने भइरहेको थियो अब 1 बज्न लागेपछि हामीले अलि चाहिँ हतार गरेर अब फेरि मोदीजीलाई भेट्न चाहिँ समय फेरि एयरपोर्ट जानुपर्ने हुन्छ भनेर हामी निक्ल्यौँ र होटेल जाने क्रममा चाहिँ अहिले सम्भव भएन भन्ने आयो फेरि अब किन हो भन्ने कुरा तपाईँहरू जस्तै म पनि थाहा पाएन वास्तवमा एउटा त के हो भने बिजेपी प्रेसिडेन्टले बोलाएको हुनाले प्रेसिडेन्टले अन्तिम भेट गरेपछि क्लाइमेक्स त्यही हो भन्ठानेर हो कि भन्ने पनि उहाँहरूले चर्चा गर्नुभयो अधिकारीहरूले अर्को हिजो मात्रै अहिले बाढीले चाहिँ पुरै भारतमा चाहिँ ठुलै जनजनको क्षति भएको छ डुबान डरलाग्दो भएको छ हिजो प्रधानमन्त्री मोदी उता जानुभएको थियो एकदम रस आवर भएर हो कि भन्ने पनि उहाँहरूले भन्नुभयो तर के चाहिँ कारणले लास्ट आवरमा चाहिँ भएन मैले पनि थाहा पाएको छैन तर मलाई फेरि त्यसले केही टेन्सन भएको पनि छैन किनभने भन्नुपर्ने कुराहरू गर्नुपर्ने कुराहरू इन्डियाको लिडरसिप बिजेपीको लिडरसिप सरकारको लिडरसिप सबैसँग पर्याप्त कुरा भएको हुनाले अब भेट्ने र फोटो खिच्ने कुरा त एउटा हुन्थ्यो होला त्योभन्दा बढी त अरू चाहिँ हुने समय पनि थिएन यसरी त्यो सकियो र अनि बिदा गर्ने बेलामा पनि दूतावासबाट र अनि चाहिँ परराष्ट्र मन्त्रालयको तर्फबाट चाहिँ यो नर्थ डिभिजन हेर्ने डाइरेक्टर नै आउनु भएको थियो र चाहिँ हामी आइयो यही नै हो विवरण भन्नुहुन्छ भने अब समग्रमा मैले के महसुस गरेको छु भने यसले केही न केही सकारात्मक परिणाम दुई देशको सम्बन्धमा पनि लिएर आउँछ र नेपालले भोगिरहेका केही समस्याहरू समाधानमा पनि यो भेटघाट र छलफल जसरी भयो त्यसले भारतलाई अलि अगाडि बढ्न मद्दतै पुग्छ होला र नेपालीलाई तत्कालै देखिने गरी पनि हुन त तेलको भाउ अहिले घट्न सुरु भएको छ यसै पनि अब भारतले चाहिँ कति
चाहिँ घटाएर दिने पनि सुरु गरेको कुरा पनि छ अन्य चाहिँ डुबान देखि सीमा देखि आईपी के रे ईपीजी को चाहिँ प्रतिवेदन देखि यी विषयमा केही सकारात्मक आउला भन्ने मैले महसुस गरेको छु जसरी म तपाईहरुको अगाडि नेपाली जनताको अगाडि म एउटा उत्साह बोकेर जाँदै छु सायद यो पटकको भ्रमण हुन त सद्भावना भ्रमण हो कुनै एजेन्डा लिएर जान लागेको त होइन तर चाहिँ एउटा नयाँ वातावरण बनाउने ढंगले भनेको थिएँ अहिले फर्किँदाखेरि पनि म एउटा चाहिँ विश्वासको साथ केही न केही प्रगतितिर हामी जान्छौँ भन्ने साथ आएको छु धन्यवाद अब केही सुन्नु छ भने भन्नु नत्र सकियो कुरा मैले सबै त सम्मसँग कुरा गरेर पनि मलाई अझै चिन्नु भएको छैन भने त कुरा अलगै हो मैले जे भने त्यही सत्य हो त्योभन्दा न घटी भएको छ न बढी भएको छ त्यस कारण आरजु प्रधानमन्त्रीको म्याडम पनि हो उहाँ आफै चाहिँ नेपाली कङ्ग्रेसको नेता पनि हो उहाँ उपचारको क्रममा हुँदा मैले मोरल्ली कर्टिसीको हिसाबले नै उहाँलाई एकचोटि भेट्न पर्थ्यो भेट्ने ठाउँ दूतावासै सबभन्दा राम्रो थियो त्यहीँ भेटियो यो भन्दा बढी तपाईहरुले सोच्नु भयो भने गल्ती हुन्छ त्यही अनि तपाईँ 12 बजे भने मैले अहिले भने फेरि तपाईँ दोहोऱ्याएर किन सोध्नु पर्यो थियो मैले त भनिरहेको छु मैले 12:45 छैन छैन केही छैन हजुर अब यो कुरा हजुर यो पार्टी टु पार्टी रिलेसन बलियो बनाउने उद्देश्यमा पहिला चिनिया कम्युनिस्ट पार्टीसँग हाम्रो पटक पटक एमओयु हुँदै आएको छ अहिले पछिल्लो अस्ति अन्तर्राष्ट्रिय विभागका प्रमुख आउँदाखेरि पनि हाम्रो एमओयु भएको छ पार्टी टु पार्टी रिलेसन चाहिँ बलियो बनाउने उद्देश्यका निम्ति मैले यहाँ अस्ति तपाईँहरूसँग भनेको थिएँ उहाँले मलाई पनि उपयुक्त समयमा चिन भ्रमणको पनि निम्तो भनेर जानुभएको छ म जान्छु पनि भनेको थिएँ अब बिजेपी पनि पार्टी टु पार्टी रिलेसन बनाउन चाहेको छ नेपालका सबै पार्टी प्रमुख पार्टीहरूसँग सम्बन्ध बनाउन चाहनु त राम्रो कुरा हो नि यसलाई पनि हामीले नेगेटिभ किन हेर्न पर्यो अब हामीले नि बोलाउने हो हामी सबैको अगाडि पनि बिजेपीका नेताहरू राखेर छलफल तपाईँहरूले पनि गर्न पाउने वातावरण बन्छ यो त राम्रो कुरालाई त राम्रै मानौँ न ल हस् त है अब मैले भने नि सिरियसली उठा पब्लिकली मैले त्यति बोलेँ भने नेताहरूसँग कति बोले होला भनेर तपाईँहरू बुझ्नुहोस् क्या मेरो मुखबाट बढी नगुनाउनु धन्यवाद धन्यवाद है